सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आलो पालो प्रधानमन्त्री हुने सहमति छाडेर गल्ती गरे भन्ने महसुस भएको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री ओलीमा अहंकार बढेको निष्कर्ष समेत निकालेका छन्। बुधबारदेखि सुरु भएको पार्टी स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीमाथि कडा आक्रोश पोखे। बैठकमा प्रचण्डको कडा प्रस्तुति सुनिसकेपछि प्रधानमन्त्री ओलीले आफू निराश बनेको अनौपचारिक प्रतिक्रिया दिएको बताइएको छ। जेठ दुईको सहमतिको स्मरण उनले गरेका छन्। सरकार र पार्टीलाई केही फाइदा होला कि भनेर आफूले 5 वर्ष नै अर्का अध्यक्ष केपी शर्मा ओलीलाई सरकार चलाउन दिने सहमति गरेको भए पनि त्यसो नभएको उनले बताए। सरकार र पार्टीलाई केही फाइदा हुन्छ कि भनेर मैले छाडे तर त्यसले अहंकार बढायो। प्रचण्डको भनाई उद्धित गर्दै सोधले भन्यो, आलो पालो छाडेर गल्ती गरे भन्ने लाग्दैछ। पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गर्न सक्ने काम पनि नगरेको प्रचण्डको विश्लेषण छ। बाहिरबाट पार्टी र सरकारलाई असफल बनाउने प्रयत्न हुनु स्वाभाविक भएको बताउँदै प्रचण्डले भने, सरकारले राम्रो काम गर्न नसक्नु मुख्य कारण आन्तरिक नै हो। साम्यवादमा पुगेपछि पार्टी नचाहिने भन्ने आफूहरूको विश्लेषण भए पनि अहिले नै पार्टी विलीन हुने अवस्था आएको प्रचण्डले बताएका छन्। गुटहरू छन् तर पार्टी छैनन् जस्तो भएको छ प्रचण्ड भन्छन्। अब पार्टीका नेताहरू सामु फाइट टु फिनिस सङ्घर्ष गर्ने र एकताबद्ध हुने मात्र विकल्प रहेको प्रचण्ड बताउँछन्। सङ्घर्षको बाटोमा जाँदा पार्टी फुट्ने उनले बताए तर कुनै पनि हालतमा त्यो बाटो रोचन नहुने भन्दै उनले एकतामा जोड समेत दिए। यसका लागि सबैले आफ्नो गल्ती कमजोरीप्रति आत्मालोचना हुने र त्याग गर्न तयार हुनुपर्ने प्रचण्डले बैठकमा बताएका छन्। मैले गल्ती गरेको भए म सचिनुपर्छ, अर्का अध्यक्ष एवं प्रधानमन्त्रीले गल्ती गरेको भए उहाँ सचिनुपर्छ र त्याग गर्न पनि तयार हुनुपर्छ। पार्टीलाई एकताबद्ध बनाउनुपर्छ प्रचण्ड बताउँछन्। बुधबार भएको नेकपा सचिवालय बैठकमा पहिलो वरियताका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र दोस्रो अध्यक्ष प्रचण्डले सम्बोधन गरे। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारबाट राम्रै काम भइरहेको भन्दै उनले धेरै नै समय खर्च गरे आफ्नो सरकारको प्रशंसा गर्न। केही कमी कमजोरीहरू भएका भए त्यसलाई स्वीकार्ने प्रधानमन्त्रीले बताएको बैठकपछि एक नेताले जानकारी दिए। पार्टी र सरकार सामुन्ने चुनौतीहरू रहेको बताउँदै प्रधानमन्त्री ओलीले त्यसको सामना गर्न सबैले एकजुट हुनुपर्ने बताए। बुधबारबाट सुरु भएको नेकपा स्थायी कमिटी बैठक दुई अध्यक्षको सम्बोधनपछि शुक्रबार पुनः बस्ने गरी टुङ्गियो। बैठकमा एमसिसी लगायतका विषयमा पनि छलफल हुने एजेन्डा तय गरिएको छ। यसैबीच प्रधानमन्त्री ओलीले पार्टीभित्र बहुमतको खेल सुरु भएको भन्दै असन्तुष्टि जनाए। त्यही गुटबन्दी र बहुमतको खेलकै कारण अघिल्लो बैठकको पूर्व सन्ध्यामा पार्टी विभाजनको संहारमा पुगेको ओलीले बताए। अघिल्लो सचिवालय बैठकको पूर्व सन्ध्यामा पार्टी विभाजनको संहारमा पुगेको बताउँदै उनले भने, पार्टीमा अहिले पनि गुटबन्दी र बहुमतको खेल छ, यस्तो अनुशासनहीन काम किन हुन्छ। प्रधानमन्त्री ओलीले राजनीतिक दल विभाजनलाई सहज बनाउने गरी वैशाख 2 साता ल्याएको अध्यादेशको समेत बचाउ गरे। आफूले गलत गरेका कारण फिर्ता लिएको नभई नेताहरूले भनेका कारण फिर्ता लिएको ओलीले बताए। बैठकमा प्रधानमन्त्री ओलीले अधिकांश समय सरकारको बचाउमा खर्चिएका थिए। आफ्नो नेतृत्वको सरकारले देशलाई समाजवाद उन्मुख बनाएको र कोरोना भाइरसको महामारी नियन्त्रणमा पनि राम्रो काम गरेको उनको दावी छ। कोरोनाका कारण 2-3 जनाको मात्र मृत्यु भएको तर अरू बिरामीका कारण मृत्यु भएको भए पनि कोरोना पोजिटिभ देखिएपछि कोरोनाबाटै भएको मृत्युमा गणना गर्नुपर्ने विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकलका कारण मात्र 24 पुगेको उनले बताए। भारतबाट एकैपटक धेरै मानिस आउँदा क्वारेन्टाइनमा केही समस्या भए पनि त्यसलाई सरकारले सम्हालेको उनको दावी छ। तर क्वारेन्टाइनमा बारम्बार विभिन्न समस्याहरू आइरहेको समाचार बाहिरले आएको छ। भारतसँगको सीमा विवाद पनि आकस्मिक रूपमा आएको र त्यसलाई सामना गरेको उनले बताए। भारतले नेपाली भूमिलाई समेटेर नक्सा जारी गरे पनि नेपालले प्रोटेस्ट नोट पठाएको र वार्ताका लागि आग्रह गरे पनि स्वीकार नगरेको उनले बताए। कोरोना महामारीका बेला नेपाली भूमि अतिक्रमण गरेर बनाएको बाटो उद्घाटन गरे पनि नेपालले पनि नयाँ नक्सा जारी गर्नुपर्ने स्थिति आएको प्रधानमन्त्री ओलीले बताए। तर भारतले राजनीतिक समाधान खोज्नुको साटो सेना मार्फत दबाव दिन खोज्यो, यो स्वीकार्य छैन, एक स्थायी कमिटी सदस्यले बताएका छन्। प्रधानमन्त्री ओलीले अहिले देखिएका समस्याको राजनीतिक रूपमा नै सामना गर्नु भन्दै स्थायी कमिटीको बैठकले पार्टी एकताको सन्देश दिन सक्नुपर्नेमा जोड दिए। सरकारले राम्रो काम गरेको भए पनि पार्टीबाट समर्थन नपाएको उनको गुनासो छ। उनले नेतृत्वलाई खुइल्याएपछि आफ्नो कद बढ्छ भन्ने भ्रम नपाल्न समेत नेताहरूलाई आग्रह गरे। यसैबीच नेपाल कम्युनिस्ट पार्टीभित्रको शक्ति सङ्घर्ष निर्णायक मोडमा पुगेको छ। पार्टी स्थायी कमिटी बैठक अगावै आफ्नो पल्लाभारी बनाउने एकपछि अर्को प्रयासमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले सक्रियता देखाइरहेका छन्। उनले बैठक अगावै पटक पटक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सचिवालय सदस्यहरूसँग भेटघाट गरिरहेका छन्।
बालबाटारमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेललाई बोलाएर उनले छलफल गरेका छन्। विश्वस्त स्रोतका अनुसार ओलीले पार्टी निर्णय अनुसार अगाडि बढ्ने र त्यसका लागि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनका लागि प्रक्रिया थाल्ने सम्मको विषय राखे। गौतमलाई उप प्रधानमन्त्री सहित रोजेको मन्त्रालय समेत दिने निर्णय भएको छ। बैठकमा अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विषयमा सहमति जोड्न ओलीले समर्थनका लागि राजनीतिक लेनदेनका कुराहरू गरेको स्रोतले बतायो। महासचिव विष्णु पौडेलले मध्यमार्गी बाटो खोजेर मिलेर जाने माहौल तयार गर्न खोजेका थिए। कुराकानीका क्रममा यसपटक अर्का अध्यक्ष प्रचण्ड फेरि कडा रूपमा प्रस्तुत भए। उनले ओलीलाई काम गर्न नसकेको भन्दै सत्ता छाड्न भनेका छन्। विश्वस्त स्रोतका अनुसार प्रचण्डले ओलीलाई अब तपाईँले छाडिदिनुहोस् भनेका थिए। सरकारको काम कारवाहीको गम्भीर समीक्षा समेत गरेका थिए। प्रचण्डले सिधै प्रधानमन्त्रीबाट हट्न ओलीलाई भनेपछि अन्य नेताहरू चुप बसेको बुझिएको छ। यसअघि सरकारले ल्याएको दुई अध्यादेशहरूको समीक्षाका क्रममा पनि प्रचण्डले ओलीलाई सत्ता छाड्न भनेका थिए। सचिवालयमा उनले ओलीलाई सत्ता छाड्न भने पनि सफल भएनन्। यसपटक भने सचिवालयका चार सदस्यको कोर मिटिङमा प्रचण्डले ओलीलाई सत्ता छाड्न भने। स्थायी कमिटिको पूर्व सन्ध्यामा ओलीलाई प्रचण्डले सिधै सत्ता छाड्न भनेपछि बालबाटार गम्भीर भएको छ। यसले भोलिबाट सुरु हुने स्थायी कमिटी बैठकमा एमसिसी देखाउने एजेन्डा भए पनि ओली सरकारको भविष्यको निर्णयमा केन्द्रित हुने देखिएको छ। नेताहरू त्यसै अनुरूपको तयारीमा छन्। यसपटक स्थायी कमिटी सदस्यमा ओली एकातर्फ र सचिवालयका हेभी वेट प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम अर्कातर्फ देखिएर ओली विरुद्ध प्रस्तुत हुने माहौल बनेको छ।